दर्शकबिन नमस्कार। इन्टरभ्यू नेपालमा स्वागत छ। यहाँले हेरिराख्नु भएको छ अन्तर्वार्तामा आधारित नेपालकै पहिलो अनलाइन पत्रिका इन्टरभ्यू नेपाल र युट्युब च्यानल मार्फत हेरिराख्नु भएको छ। विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामी टोखा नगरपालिका वडा नम्बर 1 मा आइपुगेका छौँ र वडा नम्बर 1 का वडाध्यक्ष श्रीकृष्ण अधिकारीज्यू हाम्रो साथमा हुनुहुन्छ र उहाँसँगको हामी समग्र विकास निर्माणका कुराकानी र जनप्रतिनिधि आइसकेपछि जनप्रतिनिधिले गरेका कार्यहरू र जनता कतिको सन्तुष्टि छन् भन्ने विषयमा रहेर केन्द्रित भएर कुराकानी गर्नेछौँ। यहाँका कृषि, पर्यटन र विकास निर्माणका कुराहरूलाई केन्द्रित रहेर वडाध्यक्ष श्रीकृष्ण अधिकारीज्यूले के कस्ता कार्य गर्नुभयो भन्ने बारेमा केन्द्रित रहनेछौँ। सर्वप्रथम हामी स्वागत गर्नेछौँ वडाध्यक्षलाई। स्वागत छ वडाध्यक्ष। धन्यवाद, नमस्कार यहाँहरूलाई। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? पछिल्लो समय अब यस्तै त हो नि, विकास निर्माण। कोभिडमा भर्खर कोभिडले अलिकति विश्राम लिए जस्तो देखिएको छ। यही विकास निर्माणमै व्यस्त छौँ। हजुर, जस्तो कोभिडको कुराकानी गर्नुभयो, यहाँको वडालाई चाहिँ कतिको प्रभाव पार्यो विश्वव्यापी रूपमा फैलिएको कोभिड-19ले? हजुर, कोभिडले चाहिँ खासै हाम्रो वडालाई पनि अरू वडालाई जसरी विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको यो कोभिड-19 चाहिँ हाम्रो देशमा जसरी फैलियो हाम्रो नगरपालिकामा पनि त्यसै गरी फैलियो। विशेष गरी वडा नम्बर 1 मा पनि अन्य वडामा जस्तै फैलियो। यहाँ पनि केही मान्छेहरूको मृत्यु पनि भयो, केही मान्छेहरू अब एकदम बिरामी पर्नुभयो, धेरै मान्छेहरू सङ्क्रमित हुनुभयो पहिलाको हिसाबमा। अहिले चाहिँ तपाईँको खासै त्यति धेरै सङ्क्रमित चाहिँ हुनुहुन्न। तर अहिले चाहिँ यो कोभिड लकडाउन खोलिसकेपछि पनि स्वास्थ्य मापदण्ड अपनाउँदै पनि केही मान्छेहरू चाहिँ कोरोनाको कारणले मृत्यु भएको छ। अझै अहिलेको पछिल्लो अवस्था के छ? कोभिड-19 नियन्त्रण भइसकेको अवस्था छ कि वडा कार्यालयले के कस्ता कार्यहरू गर्नुभयो कोभिड-19 नियन्त्रणको लागि? होइन, हामीले अब कोभिडको लागि सुरुमा त अब विगत 2 वर्षमा हामीले ती अब मास्कहरू बाँड्ने, होइन, सेनिटाइजरहरू बाँड्ने, साबुन पानीले हात धुनुपर्छ भन्ने जनचेतनामूलक कार्यक्रमहरू गरेका हौँ। लकडाउनमा अब विशेष गरी लकडाउनमा टोखा नगरपालिकाले वडालाई नै जिम्मा दिएको थियो। हामीले चाहिँ अब जो मजदुरहरू हुनुहुन्थ्यो उहाँहरूलाई केही राहत सामग्रीहरू पनि बाँड्यौँ। पहिलाको कुरो यो। अहिले चाहिँ तपाईँको यो कोभिडलाई नियन्त्रण गर्नको लागि हामीले खोपलाई नै पहिलो प्रायोरिटी दिएका छौँ। खोप नै हामीले पहिलो प्रायोरिटी दिएको कारणले गर्दाखेरि अहिले पहिला चाहिँ हामीले टोखा नगरपालिका स्वास्थ्य शाखाले 3 ठाउँमा हाम्रो चाहिँ त्यो खोप लाउने एउटा व्यवस्था मिलाएको थियो। अहिले पछि चाहिँ हामीले वडामै यो खोपको चाहिँ व्यवस्था गरेका छौँ। अहिले हामीले खोप आएपछि नगरपालिकाले हामीलाई दिन्छ। हामीले दिएपछि वडाकै स्वास्थ्य चौकी मार्फत वडामै बसेर हामीले खोप लाउँछौँ। हामीले खोप केन्द्र चाहिँ बाहुनेश्वर माध्यमिक विद्यालयलाई बनाएका छौँ, जुन चाहिँ तल फाँटमा 82 मा पर्छ। त्यो भौगोलिक हिसाबले नै सबैजना त्यहाँ आउनको लागि सुगम छ। त्यो कारणले गर्दा अहिलेको परिप्रेक्ष्यमा चाहिँ हामीले कोभिड नियन्त्रणको लागि खोपलाई नै पहिलो प्रायोरिटी दिएका छौँ। वडावासीमध्ये कति प्रतिशत जतिलाई चाहिँ खोप वितरण गरिसक्नु भयो तपाईँहरूले? अहिले लगभग हाम्रो 4750 मान्छेहरू हुनुहुन्छ। अब त्यो खोप चाहिँ फेरि वडावासीलाई मात्रै भन्ने हुँदो रहेछ। यो वडामा बस्नुहुने, जो भाडामा बस्नुहुन्छ, होइन, अस्थायी रूपमा पनि बसोबास गर्ने मान्छेहरूलाई अब नागरिकताको आधारमा दिनुपर्ने कारणले गर्दाखेरि झन्डै 2500-3000 को हाराहारीमा भाडामा बस्ने मान्छेहरू, अस्थायी मान्छेहरू पनि भएको कारणले गर्दा यहाँ लगभग 8000 मान्छेहरू हुनुहुन्छ। जनसङ्ख्या त्यति छ, खोप लाउनै पर्ने ती बालबालिका बाहेक। त्यसमा हामीले लगभग 5000 लाई लाइसकेका छौँ। अब लगभग बाँकी 3000 छ। त्यो पनि मैले सुन्नमा आएको 11 गतेदेखि अब भोलिदेखि आउँछ कि भन्ने कुरो छ। आज तैपनि मैले स्वास्थ्यमा फोन गरेको छैन, अहिले पछि म फोन गर्नेछु, बुझ्नेछु। आयो भने हामी त्यो पनि त्यति 3035 हाम्रो जति बाँकी हुनुहुन्छ उहाँहरूलाई हामी छिट्टै त्यो खोप लगाउने प्रयासमा गरिरहेका छौँ। जस्तो कोभिड-19 महामारीको बेलामा विश्वव्यापी रूपमा फैलियो र नेपालमा पनि लकडाउन निषेधाज्ञा भयो। यस अवस्थामा चाहिँ तपाईँका वडामा रहेका गरिब विपन्न वर्गहरूलाई पनि वडा कार्यालयले राहत वितरण गर्नुभयो होला। यसलाई कसरी प्रभावकारी बनाउनु भयो? जस्तो अन्य स्थानीय पालिकाहरू, स्थानीय तहहरूमा चाहिँ अलिकति विवादित भयो यो कुरा, तपाईँको वडामा चाहिँ के कस्तो रह्यो? हजुर, मैले चाहिँ के गरेँ भनेदेखि हो, हजुरले एकदम असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु भयो।
हामीले के गर्यौँ भने जब यो कोभिडको पहिलो हाम्रो प्रारम्भमै पहिलो उसमै हामीलाई टुखा नगरपालिका हाम्रा आदरणीय मेयर प्रकाश अधिकारी दाजुले हामीलाई निर्देशन दिनुभएको थियो कार्यपालिका बैठकमा प्रत्येक वडामा तपाईहरूले यो कोभिड नियन्त्रणको लागि अथवा कोभिड सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्नको लागि अब जनप्रतिनिधिले मात्रै र कर्मचारीले मात्रै सकिँदैन। त्यो कारणले गर्दाखेरि एउटा भोलिन्टियर टिम बनाउनु भन्नुभएको थियो। हामीले भोलिन्टियर टिम बनाएका थियौँ। त्यसमा सर्वदलीय मान्छेहरू राखेका थियौँ हामीले, अन्य पार्टीहरूका पनि सामाजिक व्यक्तित्वहरू, त्यसै गरी विद्यालयका प्रहरू हैन टिचरहरू, त्यस्ता सामाजिक अभियन्ताहरूलाई पनि राखेर हामीले चाहिँ काम गरेका थियौँ। त्यो कारणले गर्दाखेरि हामीले त्यही समिति मार्फत नै वडामा भएका अब कुना काप्जा भाडामा बस्ने मान्छेहरू, अस्थायी रूपमा बस्ने मान्छेहरू अनि दैनिक ज्याला मजदुरी गर्ने हामीले पहिचान गरेर खाद्यान्न अथवा राहत सामग्रीहरू वडाको तर्फबाट नि दियौँ र पछिल्लो समय चाहिँ नगरपालिकाले हामीले वडाले दिएनौँ, हामीले हाम्रो सिफारिसमा नगरपालिकाले दिने गरेको थियो। हामीले त्यसरी पनि हामीले विपन्न मान्छेहरूलाई राहत सामग्री दिने काम गरेका थियौँ। जस्तो तपाईहरू निर्वाचित भएर आइसक्नु भएको आफ्नो कार्यकालको करिब अन्त्यमा पनि हुनुहुन्छ 5 वर्षीय कार्यकालको, र तपाईँले निर्वाचित हुनुभन्दा अगाडि निर्वाचनमा आफूले राखेका एजेन्डाहरूलाई पुरा गर्न सक्नुभयो कि भने 4 वर्षदेखि अहिलेसम्मको पिरियडलाई फर्केर हेर्दा विकास निर्माणमा टोखा नगरपालिका वडा नम्बर 1 ले साँच्चीकै भन्नुपर्दाखेरि छलाङ मारेको छ। हामी निर्वाचित भएर भन्दा अगाडि विकास निर्माणका पूर्वाधारका कुराहरू छँदै थिएनन् त भन्न मिल्दैन, तर यति धेरै मात्रामा गर्न सकिएको थिएन। जस्तो विद्यालयका सवालमा हामीले विद्यालय भवनहरू बनाउन सफल भयौँ। बाटोहरू विशेष गरी हामीले पूर्वाधारतर्फ बाटोलाई नै हामीले बढी प्रायोरिटी दिएका थियौँ। बाटाघाटाहरू ढलान गर्ने, ग्राभिल हाल्ने, पुलहरू बनाउने, हिमपाइप हाल्ने काम गरेका छौँ। त्यसै गरी कृषि क्षेत्रमा पनि केही कामहरू गरेका छौँ। पर्यटन क्षेत्रमा पनि केही पूर्वाधारका कामहरू गरेका छौँ। तैपनि यद्यपि अब जनताको चाहना इच्छा हैन र त्यो भूगोलको हिसाबले अब त्यति धेरै बजेटहरू छैन, सीमित बजेटमा रहेर हामीले काम गर्नुपर्ने जुन बाध्यता छ त्यो अनुसार मैले फर्केर हेर्दा मेरो कार्यकालमा गरेका कामहरूप्रति म आफू पनि सन्तुष्ट छु र मलाई लाग्छ जनताहरू पनि सन्तुष्टि हुनुहुन्छ। किनभने हामीले धेरै अब फर्केर विगतका कुराहरूलाई दाँच्ने हो। विकास भनेको योभन्दा अगाडि हामी आउनुभन्दा अगाडि के भएको थियो, कति भएको थियो भनेर दाँच्ने हो भने हाम्रो यो 4 वर्षको पिरियडमा हामीले धेरै कामहरूको थालनी गरेका छौँ। जस्तो खानेपानीको क्षेत्रमा अब खानेपानी यो एउटा हाम्रो टोखा नगरपालिका वडा नम्बर 1 चाहिँ यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको छेउमै पर्ने छिमेकी भनौँ न हामीभन्दा माथि शिवपुरी राष्ट्रिय निकुञ्ज भएको कारणले गर्दाखेरि यहाँ खानेपानीका भूमिगत मुहानहरू प्रशस्त छन्। म आउनुभन्दा अगाडि खानेपानीको त्यति व्यवस्थित थिएन हैन। त्यो व्यवस्थित नभएको कारणले गर्दाखेरि खानेपानीका ट्याङ्कीहरू थिएनन्, पाइपको जुन वितरण प्रणालीहरू राम्रो थिएनन्। हामी खानेपानीको एउटा चाहिँ बृहत खानेपानी समिति बनाउने भन्ने मैले एउटा लक्ष्य जुन परिकल्पना गरेको पनि छु। सम्भवतः मलाई लाग्छ यो दसैँ र तिहार पछि ती सबै समितिका मान्छेहरू बोलाएर अझ यसलाई कसरी व्यवस्थित गर्ने भन्नेतिर मैले एउटा सोच बनाएको छु र खानेपानी क्षेत्रमा पनि हामीले व्यवस्थित काम गर्न हामी सफल भएका छौँ। हजुर, जस्तो यस कार्यकाल बिताइराख्दाखेरि तपाईँले वडाको लागि विभिन्न कार्यहरू गरिराख्दाखेरि तपाईँसँगै निर्वाचनमा उठेका प्रतिपक्षी दलका प्रतिनिधिहरूले नि तपाईँलाई कतिको समर्थन गरिराख्नु भएको छ कि जस्तो हरेक कार्यमा चाहिँ समर्थन छ कि तपाईँलाई प्रतिस्पर्धीहरूले अलिकति यस्तो भएन भनेर अलिकति विरोध जनाउने कार्यहरू पनि गरिराखेका छन् कि कस्तो छ? मलाई लाग्छ यो सामाजिक काम गर्ने भने वास्तवमा कसैको व्यक्तिगत काम गर्ने होइन, सामाजिक काम हो। जस्तो एउटा बाटो बनाऊ भने त्यो बाटो म वडा अध्यक्ष श्रीकृष्ण अधिकारीको लागि मात्रै होइन, वडा अध्यक्ष कसैको लागि मात्रै पनि होइन, त्यो बाटो बन्नु भने सबैको लागि हो। जस्तै खानेपानीको मैले अहिले कुरा गरेँ, पर्यटनको म अघि कुरा गर्दै थिएँ, अहिले पछि कुरा गर्नुला। त्यसपछि कृषिका कुराहरू, विद्यालयका कुराहरू, स्वास्थ्य चौकीका कुराहरू, स्वास्थ्यका कुराहरू, यी सामाजिक कामहरू भएको कारणले गर्दाखेरि यो सामाजिक काम गर्ने सिलसिलामा मलाई त्यस्तो लाग्दैन यहाँ भएका मेरा प्रतिस्पर्धी साथीहरू, मेरा चाहिँ अन्य पार्टीका मित्रहरूले असहयोग गर्नुभयो जस्तो मैले चाहिँ महसुस गरेको छैन। कुनै पनि योजनाहरू, नगरपालिकाका योजनाहरू, राष्ट्रिय स्तरका गौरवका योजनाहरू कार्यान्वयन गर्ने सिलसिलामा के कसो भइरहेछ भनेर चासो दिनुहुन्छ। मैले पनि निर्धक्क साथ त्यहाँ भएका कुराहरू पारदर्शी ढङ्गले भन्ने गरेको छु।
जस्तो टोखा नगरपालिकाभित्र रहेका अन्य वडाभन्दा टोखा नगरपालिका वडा नम्बर 1 मा चाहिँ यो चाहिँ नगर स्तरभित्रकै चाहिँ उत्कृष्ट कार्य भयो भन्ने खालका कुनै विकास निर्माणको कार्य या अन्य कुनै गतिविधि गर्नुभएको छ कि छैन? हजुर छ नि। हामीले एउटा चाहिँ हामी सुरुमा आउने बित्तिकै हुन त हामी आउनुभन्दा अगाडि पनि नगरपालिकाले निर्णय गरेको थियो टोखा नगरपालिकालाई छिट्टै बालमैत्री नगरपालिका घोषणा गर्ने भनेर। त्यसपछि हामी आएपछि पनि हामीले त्यसलाई समातेकै हो र समग्र टोखा नगरपालिकालाई गर्न नसके पनि वडागत हिसाबमा जुन जुन वडालाई बालमैत्री पार्क घोषणा गर्न सकिन्छ त्यो गर्ने भन्ने एउटा लक्ष्य नगरपालिकाले लिइसकेपछि सबैभन्दा पहिला हामीले टोखा नगरपालिका वडा नम्बर 1 र 2 मा बालमैत्री वडा घोषणा गर्नको लागि हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ। त्यसका सूचकहरू को बारेमा पनि हामीले व्यापक छलफल गऱ्यौँ। विद्यालयका विद्यार्थीहरू, आदरणीय टिचरहरू र हामी वडा नम्बर 1 र 2 कै जनप्रतिनिधिहरू बसेर विज्ञहरूसँग घनीभूत छलफल गरिसकेपछि हामीले लगभग हामी वडा नम्बर 1 र 2 लाई चाहिँ बालमैत्री वडा घोषणा गर्ने एकदम जमर्कोमा पुगिसकेका थियौँ। भलै त्यसमा पछि कोभिडले हामीलाई त्यो दिएन। कोभिडको कारणले हामी अलिक ब्याक हुनु पर्यो। त्यही सिलसिलामा हाम्रो टोखा नगरपालिकाले हामीले चाहिँ अब एउटा बालमैत्री नगरपालिका वडा घोषणा गर्नको लागि एउटा बालमैत्री पार्क बनाऊ भन्ने कुरो उठिसकेपछि हामीले यता बौणेश्वर झरना जो अहिले काठमाडौँमा एकदम फेमस र प्रख्यात छ, धेरै मान्छेहरू त्यहाँ आउनुहुन्छ। त्यो बौणेश्वर झरनालाई मध्यनजर, झरना एक प्राकृतिक हिसाबले मनोरम छ भने झरनासँगै रहेको गुफा ऐतिहासिक पनि छ। त्यो गुफा ती दुईटैलाई मध्यनजर गरेर हामीले टोखा नगरपालिकामा बौणेश्वर गुरु योजना तयार गऱ्यौँ। त्यस बौणेश्वर गुरु योजना अन्तर्गत 3टा चाहिँ कामहरू थिए। एउटा बालमैत्री पार्क, एउटा तपाईँको पिकनिक स्पोट र अर्को के भने त्यो गुफा र झरनालाई प्राकृतिक स्वरूप नबिगारिकन त्यो मन्दिरको सरसफाइ गर्ने र मन्दिर छेउबाट त्यो अघि मैले भनेको पिकनिक स्पोटसँग एउटा झुलुङ्गे पुल बनाउने। जुन झुलुङ्गे पुल त्यहाँ आवश्यकता होइन, त्यो पर्यटनलाई चाहिँ एउटा आकर्षक बनाउनको लागि हो र त्यो झुलुङ्गे पुलको बीच भागबाट यतापट्टि पिकनिक स्पोट पनि देखिने, बालमैत्री पार्क पनि देखिने र काठमाडौँका अधिकांश भूभागहरू देखिने हुनाले त्यहाँबाट एउटा दृश्य अवलोकन गर्नको लागि, फोटो खिच्नको लागि, फोटो सेसन गर्नको लागि त्यो पुल हामीले त्यसरी बनाउन सक्यौँ भने पर्यटकहरू धेरै भित्रिने सम्भावना देखेर हामीले त्यो कुरा पनि त्यहाँ मिसाएका थियौँ। र अघि तपाईँले भने जस्तै हामीले नगरपालिकामा अथवा टोखा नगरपालिका वडा नम्बर 1 मा साँच्चीकै एउटा भन्न लायक र गौरवको योजना अन्तर्गत हामीले बालमैत्री पार्कको चाहिँ काम सुरु गऱ्यौँ। सुरु गरिसकेपछि अहिले लगभग त्यसको काम हामी सम्पन्नमा गइसकेका छौँ। यद्यपि त्यहाँ हामीलाई ठेकदारले धेरै कुराहरू अलि केही कुराहरू त्यहाँ काम गर्न बाँकी भएको कारणले गर्दा उसको काम सम्पन्न नभए त लिने कुरा आएन। सम्पन्न भइसकेपछि हामी लिने तयारीमा छौँ। पर्यटनको असाध्यै सम्भावना बोकेको टोखा नगरपालिका वडा नम्बर 1 मा एउटा जलेश्वर झरना भन्ने पनि छन्। यो जलेश्वर झरना चाहिँ यसै वडाबाट लगभग 500 मिटर माथि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको छेउमै पर्छ। त्यो गुफा त्यहाँ पनि गुफा छ, त्यहाँ पनि झरना छ। त्यो पनि बौणेश्वर झरना जत्तिकै महत्त्व बोकेको झरना हो। त्यसलाई पनि हामीले प्रचार गर्नको लागि त्यहाँ अहिले हामीले तत्कालको लागि चाहिँ एउटा गुम्बा बनाउने एउटा निर्णय गरेका छौँ। हामीले कार्यपालिकाले निर्णय पनि गरिसकेको छ। हामीले डिपिआर पनि गुम्बाको तयार गरिसकेका छौँ र अहिले गुम्बा तत्काल लगभग 7 करोडको लागतमा बन्ने भएको कारणले गर्दा हामीसँग अहिले पैसा पनि छैन। त्यो कारणले गर्दा गुम्बालाई पनि बनाउँदै जाने, त्योसँगै त्यहाँ एउटा गौतम बुद्धको 35 फुटे एउटा जुन मूर्ति चाहिँ स्थापना गर्ने भन्ने जुन लक्ष्य लिएका छौँ र यसपालि हामीले नगरसभाले बजेट पनि विनियोजित गरिसकेको छ। सम्भवतः त्यो काम पनि हाम्रै कार्यकालमा हामी चाहिँ सक्छौँ जस्तो लाग्छ। त्यसै गरी अर्को एउटा नगर स्तरीय काममा जुन यो पैदल मार्ग छ त्यो टोखा नगरपालिका वडा नम्बर 2 हुँदै यो अघि मैले भनेको जलेश्वरबाट बौणेश्वर हुँदै त्यहाँबाट चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा रहेको शान्तिधामसम्म जाने 13 किलोमिटरको जुन परिकल्पना गरिएको छ त्यहाँसम्म जानको लागि पैदल मार्गको पनि हामीले काम सुरु गरिसकेका छौँ र यो नगर स्तरीय कार्यक्रम अन्तर्गत टोखा नगरपालिका वडा नम्बर 1 लाई साँच्चीकै छुनी र यी 3टा योजनाहरू सफल बनाउन सकियो भने यो समृद्ध वडा हुने कारणले गर्दाखेरि यी 3टा चाहिँ योजनाहरू गौरवको योजना अन्तर्गत हामीले सुरु गरेका छौँ। जस्तो 3वटा योजना सुरु गर्नुभएको छ तपाईँको कार्यकालमा, सम्भवतः सफल होस् भन्ने चाहना पनि छ। रुख बिरुवाहरू अलिकति हेर्दाखेरि सौन्दर्यता नै हराएको जस्तो देखिन्छ।
घनाघर जङ्गल छन्, चारैतिर बस्तीहरू छन्, तर त्यहाँ चाहिँ प्लटिङको नाममा चाहिँ अलिकति बढी खनिएको छ, डाँडाकाँडाहरू खनिएको छ। यसरी चाहिँ अलिकति सुन्दरतालाई नै खलल पुर्याएको हो कि जस्तो पनि देखिन्छ। यसबारे चाहिँ के सोच्नु भएको छ तपाईँले? हजुर, यो असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु भयो तपाईँले। मेरो ओडामा मात्रै होइन, समग्र काठमाडौँ उपत्यकाको काठ भेगमा नै अहिले यो एकदम समस्याको विषयमा रहेको छ। मलाई जहाँसम्म लाग्छ यो सङ्घीय सरकार र प्रदेश सरकारले यसका केही नीति नियमहरू अलिक कडा, अलि राम्रो बलियो, जसले गर्दाखेरि प्राकृतिक सम्पदाहरू चाहिँ नमासियोस् भन्ने खालको लिएर आउनु पर्थ्यो। र अलिकति काठ क्षेत्रमा चाहिँ के पनि भयो भने यो भूकम्पले गर्दा पनि यो प्लटिङ गर्ने अथवा यो जग्गा टुक्राउने कुराहरू बढी भयो। जब भूकम्प गयो, भूकम्प गइसकेपछि यहाँ पुराना घरहरू त सबै भत्किए, नयाँ घरहरू बनाउनु पऱ्यो। मान्छेहरू माथिको बस्तीबाट तल बेसीमा आउनुभयो। बेसीमा आइसकेपछि अब कस्तो होडबाजी, घर बनाउने होडबाजी चल्यो हेर्नुहोस्। कसरी भने एउटा मान्छेले अब पक्की घर बनाउँछ अनि अर्को मान्छेलाई पनि अब पक्की घरै बनाउनु पर्ने होइन। अनि त्यसपछि मान्छेहरू अब काठको चाहिँ स्वभाव के भयो भने व्यापार व्यवसाय यस्तो नगर्ने, जस्तो आफ्नो बच्चाहरू पढाउनु कतै विदेश पठाउनु पऱ्यो अथवा राम्रो शिक्षा दिनु पऱ्यो भने पनि अब जग्गा बेच्नुपर्ने, घर बनाउनुलाई जग्गा बेच्नुपर्ने भएको कारणले गर्दा पहिला आफूबाटै सुधार्नु पऱ्यो कि आफूबाटै आफ्नो जमिनहरू कसरी संरक्षण गर्ने अथवा टुक्राउन नदिने, खण्डीकरण गर्न नदिने भन्ने बारेमा यो आम रूपमा जनताले पनि सोच्नुपर्ने कुरा हो। र पनि यद्यपि हामी सरकारमा भइसकेपछि सरकारबाट पनि केही नीति नियमहरू आउनु पर्थ्यो, त्यो खासै माथिबाट आउन सकेको छैन। मलाई लाग्छ पालिकाहरूले पनि यसको बारेमा समग्रमा सोच्नुपर्छ। यो एउटा मात्रै ओडाले अथवा अर्को मात्रै ओडाले रोक्छु गर्छु भनेर सक्ने विषय रहेन। यो समग्र पालिका र सङ्घीय सरकार, त्यसपछि प्रदेश सरकारहरूले चाहिँ यो साँच्चीकै यो जग्गा खण्डीकरणको बारेमा बेलैमा एउटा चाहिँ सोच बनाउन सकेन भने यो होइन, योभन्दा अझ चाहिँ भयावह स्थिति आउन सक्छ। त्यतातर्फ हामीले पनि सम्बन्धित ठाउँहरूमा सजग गर्ने काम र सल्लाह सुझाव दिने काम गरिरहेका छौँ। जस्तो पर्यटकसँगै अलिकति कृषिको पनि कुराकानी गरौँ। जस्तो तपाईँको वडाबाट चाहिँ कृषिजन्य सामग्रीहरू उत्पादन भइराखेका छन्, जसले चाहिँ समग्र काठमाडौँ राजधानीलाई पनि अलिकति यहाँको उत्पादित भएको तरकारीहरूले चाहिँ अलिकति व्यापार लिइराखेको अवस्था छ। कृषि पर्यटनसँगै कृषिको लागि प्रवर्धनको लागि पनि तपाईँले यस वडा कार्यालयबाट चाहिँ के कस्ता कार्यहरू गरिराख्नु भएको छ जो कृषक लक्षित कार्यक्रम होस्? हजुर, किसानको लागि चाहिँ अब अहिलेसम्म यहाँ केही जग्गा जमिनहरू प्लटिङ भए पनि अहिलेसम्मलाई चाहिँ लगभग मेरो चाहिँ विचारमा यो टोखा नगरपालिका वडा नम्बर 1 चाहिँ कृषि प्रधान वडा भन्दा पनि केही फरक पर्दैन, किनभने यहाँ लगभग 80% मान्छेहरू कृषिमा आधारित छन्। त्यसपछि जमिन पनि 80% नै यहाँ बाँकी छ खेतबारी गरेर। त्यो कारणले गर्दाखेरि हामीले टोखा नगरपालिकाले मात्रै होइन, वडाले पनि हामीले कृषकहरूलाई अब आधुनिक खेती, टनल खेती होइन, बिउ बिजनहरू, औजारहरू वितरण गर्ने काम हामीले वडाले पनि गरेका छौँ। र नगरपालिकामा पनि कृषि शाखाले प्रत्येक किसानहरूसँग सहकार्य गर्दै उहाँहरूलाई चाहिँ अब बेला बेलामा बिउ बिजनहरू वितरण गर्ने, औजारहरू वितरण गर्ने, औजार मर्मतको लागि तालिमहरू दिने होइन। अनि त्यसपछि माटोहरू चेक गर्ने, अब कुन माटोमा अब के बोट बिरुवाहरू रोप्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू हामीले अगाडि बढाएका छौँ। जस्तो सँगसँगै कृषकहरूको पनि केही समस्या रहेको हुन्छ, जस्तो अलिकति बिचौलियाको समस्या रहेको हुन्छ, अलिकति बजार पाउन नसकेको अवस्था छ, बजार भाउको समस्या रहेको छ। यसबारे चाहिँ समग्र वडा कार्यालय र समग्र नगरपालिकाले चाहिँ के कस्तो कार्य गरिराखेको छ? हजुर, एकदम असाध्यै राम्रो कुरा उठाउनु भयो हजुरले। किसानहरूको सबभन्दा ठुलो माग के छ भने हामीले उत्पादन गरेका वस्तुहरू यी चाहिँ कलेक्सन सेन्टर यदि बनाइदिने हो भने हामी चाहिँ अब यहाँबाट सामान लिएर बजारसम्म जानुपर्ने अथवा यहाँ हाम्रै वरिपरि पनि बिचौलियाहरू आएर हामीलाई चाहिँ अब सस्तोमा लिएर जाने, अब उहाँ चाहिँ ग्राहकहरूले खाँदा पनि भनौँ न, खाने मान्छेहरूले पनि अथवा त्यो किन्ने मान्छेहरूले पनि अब सस्तो नपाउने, बिचको मान्छेहरूले बढी हुने भन्दाखेरि अब यहाँ कलेक्सन सेन्टर खोल्नु भन्ने आवाज चाहिँ उठिरहेको छ। हामीले पनि त्यतातिर सोचिरहेका छौँ। हुन त हामीले 1 साल अगाडि नै यसको हामीले तयारी गरिसक्यो। 1 साल होइन, 2 साल अगाडि नै हामीले तयारी कलेक्सन सेन्टर खोल्ने अनि त्यसपछि बजारसम्म लैजाने व्यवस्थाको लागि हामी एउटा तयारीमा थियौँ। विशेष गरी अब दोष लाग्यो भने ठान्नु होला, यो कोभिडले गर्दा पनि हामीलाई अलिकति दिएन, यो लकडाउनले गर्दाखेरि हामीले सोचेअनुसार त्यो काम गर्न सकेका छैनौँ।
जस्तो वडा कार्यालयमा रहेर तपाईँले वडा अध्यक्षको भूमिका निर्वाह गरिराख्दाखेरि तपाईँलाई नगरपालिकाबाट जस्तो नगरपालिकाका प्रमुख उपप्रमुख लगायत तपाईँकै वडा कार्यालयमा रहेका तपाईँ मातहतका कर्मचारी तपाईँ मातहतका वडा सदस्यहरू मार्फत चाहिँ कतिको सपोर्ट पाउनुभयो वडा कार्यालयको विकास निर्माणको कार्य गर्नुपर्दा? अब सर्वप्रथम टोखा नगरपालिकाको सपोर्टको विषयमा कुरा गर्दाखेरि टोखा नगरपालिकाका हाम्रा मेयर आदरणीय दाजु प्रकाश अधिकारी दाइ एकदमै अब लोकप्रिय काम गरौँ विकास प्रेमी भएको कारणले गर्दा अब संविधानले त भनेको छैन पक्ष र प्रतिपक्ष, तैपनि अब विवाद त देखिन्छ, पक्ष र प्रतिपक्ष नदेखिने होइन। सबै मान्छे आफ्नो पार्टीबाट विजय भएर आएको कारणले गर्दा उहाँले आफू इतरको पार्टीलाई त पक्षपात गर्नुहुन्न, म त उहाँसँगैको पार्टीको हो। त्यस कारणले गर्दा त्यसरी नगरपालिकाबाट चाहिँ पक्षपात हुँदैन कुनै पनि कामको। त्यहाँ वडामा चाहिँ अब कर्मचारीहरूले मेरो वडामा चाहिँ सहयोग गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ, भ्रष्टाचार छैन होइन। मैले जनतालाई भनेको पनि छु, यहाँ कसैले केही भ्रष्टाचार गर्नुभयो भने कर्मचारीले अथवा जनप्रतिनिधिले कसैले तपाईँहरूलाई भ्रष्टाचारको लागि केही प्रस्ताव गर्नुभयो भने सिधै मलाई भन्नुहोला, मैले सक्ने चाहिँ तपाईँहरूलाई सहयोग गर्छु। उहाँहरूलाई के कारबाही गर्नुपर्छ तत्त निकायमा गएर म कारबाही गर्नेछु भनिदिएको छु। र काममा तपाईँको ढिलासुस्ती नगर्ने, सुशासन कसरी दिने भन्ने बारेमा हामी वडामा जनप्रतिनिधि र कर्मचारी यसो महिनामा 1-2 दिन बसेर हामी छलफल पनि गर्छौँ र सेवाग्राहीहरूलाई हामी यहाँबाट छिटो छरितो सेवा दिने काम गरिरहेका छौँ। जस्तो भ्रष्टाचारको कुराकानी गर्नुभयो तपाईँले, भ्रष्टाचार चाहिँ नलिने मात्र भन्नुभयो तपाईँले, र भ्रष्टाचार चाहिँ आर्थिक रूपमा लिने मात्रलाई भ्रष्टाचार भन्न सकिँदैन। यहाँ भएका विकास निर्माण तपाईँहरूले नीति बनाउनुभएका नीति तर्जुमा गर्ने कुरामा नि भ्रष्टाचारका कुराहरू आइराखेका हुन्छन्। त्यसमा चाहिँ तपाईँको वडा र तपाईँको टोखा नगरपालिका कतिको टाढा रहेको छ? होइन, त्यो त एउटा भ्रष्टाचार भनेको मान्छेले समग्रमा बुझ्दा पैसा मात्रै भन्ने बुझ्छ, त्यो होइन। भ्रष्ट आचरण नै भ्रष्टाचार न हो होइन। आफ्नो आचरण अनुसारको काम गरेन भने त्यो नै भ्रष्टाचार हुन्छ। त्यस कारणले गर्दा मलाई चाहिँ लाग्छ, मैले अहिलेकै कुरालाई जोडी आफ्नो चाहिँ जुन पोस्टमा अथवा जे काम गर्नुपर्ने हो तत्त काम चाहिँ अब हामी जनप्रतिनिधिले पनि गर्नु पऱ्यो, वडा अध्यक्षले पनि गर्नु पऱ्यो, वडा सदस्यहरूले पनि गर्नु पऱ्यो, कर्मचारीहरूले पनि गर्नु पऱ्यो। मलाई जहाँसम्म लाग्छ हाम्रो वडामा यो चाहिँ काम तपाईँको वडा सदस्यले गर्दा भएन अथवा तपाईँको कर्मचारीले गर्दा भएन भन्ने गुनासो अहिलेसम्म आएको छैन। यदि त्यस्तो छ भने मलाई चाहिँ भन्नुहोस् भनेर मैले भनेको छु। अथवा मेरै कुराहरू पनि अब केही गुनासाहरू छन् भने तपाईँहरूले हाम्रो सचिवलाई भन्न सक्नुहुन्छ अथवा अरू वडा सदस्यलाई भन्न सक्नुहुन्छ भनेर मैले राखेको छु। र खासै त्यस्तो भ्रष्टाचार जन्ने काम चाहिँ वडा नम्बर 1 मा भएको छैन। जस्तो तपाईँले अहिले भर्खरै पार्टीगत कुरा पनि गर्नुभयो, अलिकति त्यतातर्फ पनि लागौँ। र जस्तो तपाईँहरू नेतृत्वको पार्टी नेतृत्वमा रहेको सरकार जुन करिब 4 वर्षसम्म सरकार चल्यो तपाईँहरूको आबद्ध रहेको पार्टीले, त्यसमा तपाईँहरूले निरन्तर रूपमा कार्य गर्नलाई सहज भइ पनि राख्यो होला र बिचमा चाहिँ उताप चढाप आयो तपाईँहरूको पार्टी मार्फत र केन्द्रीय राजनीतिमा नै उताप चढाप आयो। यसले चाहिँ तपाईँहरू कहिले समर्थनको लागि जानुभयो होला, कहिले विरोधको लागि सडकमा उत्रिनुभयो होला वा अन्य कुनै कार्यक्रममा जानुभयो होला। त्यसै चाहिँ समग्र वडा र वडावासीको काममा चाहिँ कतिको असर आयो र तपाईँलाई नै स्वयं केन्द्रीय राजनीतिले चाहिँ तल्लो स्तरमा वडा कार्यालयसम्म रहेर वडा स्तरमा काम गर्नलाई कतिको प्रभाव पार्यो? होइन, अब यो समग्र राजनीतिक प्रक्रियाले नै अब यो सबै सञ्जालहरू चलेको हुन्छ। त्यो केन्द्रीय राजनीतिमा उथलपुथल भएपछि यो स्थानीय सरकारमा पनि केही त्यसका असरहरू अथवा त्यसका केही छिटाहरू देखिनु स्वाभाविक हो। यो हाम्रो काम गर्ने तौर तरिका पनि अब धेरै साथीहरूले अहिले त भन्नुहुन्छ त्यो तौर तरिका नमिलिरहेको कारणले गर्दा अघिल्लो सरकारले गरेका केही राष्ट्रिय स्तरका गौरवका योजनाहरू पछिल्लो सरकारले काट्ने यो चाहिँ परापूर्व कालदेखिको चलन चल्थ्यो हो। त्यो कारणले गर्दा हाम्रो टोखा नगरपालिकामा पनि केही वडाको त होइन नगर स्तरीय योजनाहरू अब हामीले प्रस्ताव गरेका योजनाहरू सहस्र त्यो यो सरकारले स्वीकार्छ अथवा पर्छ भन्ने ग्यारेन्टी हुँदैन। खैर म त्यतातिर जान चाहन्न। हजुरले भन्न खोजेको मेरो वडामा चाहिँ राष्ट्रिय राजनीतिले अब खासै त्यो अलिअलि त तपाईँको प्रभाव पारि नै हाल्छ, तर त्यस्तो ठुलो प्रभाव पारेको छैन। किनभने सकारात्मक सोचका साथ काम गर्ने मनस्थिति बनाइसकेपछि अथवा सकारात्मक सोचका साथ काम गर्ने एउटा जमर्को गरिसकेपछि अथवा काम गरिसकेपछि मलाई लाग्छ झिना मसिना कुराहरूले अल्झाउँदैन र त्यस्तो खासै ठुलो त्यस्तो केही असर गरेको छ भन्ने मैले चाहिँ महसुस गरेको छैन।
जस्तो तपाईँहरूको 5 वर्षीय कार्यकाल बित्नै लागेको छ, जनताले 5 वर्ष चाहिँ काम गर भनेर दिएको कार्यकाल र तपाईँ वडाध्यक्ष भइराख्दाखेरि अब वडाध्यक्षमै पुनः आउनुहुन्छ कि योभन्दा माथिल्लो तहसम्म तपाईँ निर्वाचित हुने तयमा हुनुहुन्छ कि के छ तपाईँको कार्ययोजना अबको? अब व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त अब इच्छा हुन्छ, सामाजिक काम हो। एउटा काम सामाजिक काम गरिसकेपछि सफल भइएपछि जहाँसम्म लाग्छ सफलै भएको भन्छु म आफूलाई चाहिँ। अब त्यो त आम जनताले के भन्ने हुन् त्यो हेर्न पनि बाँकी छ। जान मन लाग्छ, नजान मन नलाग्ने होइन व्यक्तिगत कुरामा। तर के हुन्छ भने हामी एउटा पार्टीमा लागिसकेको, म नेकपा एमालेको सङ्गठित सदस्य पनि हो र त्यो कारणले गर्दा मलाई भोलि पार्टीले, हिजो नेकपा एमाले टिकट दिएर मैले जितेँ, अब भोलि पार्टीले पत्तायो भने म अब मेयर पनि उठ्न सकौँला, भोलि सांसद पनि उठ्न सकौँला। अथवा होइन तपाईँको अलिकति बेला भएको छैन, माथिको अलिकति दुःख गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हेर्नु पऱ्यो। त्यही कारणले गर्दा तपाईँ अहिले वडा अध्यक्ष नै उठ्नुहोस्, अब मेयरमा अर्को साथीलाई उठाउनु पर्ने भयो, सांसदमा अर्को साथीलाई उठाउनु पर्ने भयो भन्ने कुराहरू पार्टीमा चल्यो भने पार्टीले भनेको निर्देशन त मान्नु पऱ्यो। पार्टीले के मूल्याङ्कन गर्छ त्यसैमा भर पर्छ। जस्तो यस वडा कार्यालयले अन्तिम वर्षको लागि बजेट ल्याइसकेको छ, यो तपाईँको नेतृत्वमा अन्तिम वर्षको बजेट आइसकेको छ र यहाँ कतै यता कता सुनिन्छ तपाईँले ल्याउनु भएको बजेट चाहिँ कार्यकर्तामुखी पनि हुने गरेको छ र अन्य दलका नेताहरूलाई पनि अलिकति बाँडफाँड गर्न पुग्ने खालका बजेट पनि आउँछन् रे भन्ने सुनिएको छ। के छ यो प्रति तपाईँको धारणा? अब यो चाहिँ हजुरले सुन्नुभयो, एकदमै रङ सुन्नुभयो जस्तो लाग्यो मलाई। किनभने हामीले योजना छनौट गर्दा नै हामी बस्तीमा जान्छौँ, बस्ती स्तरमा चाहिँ अब केही हामी जनप्रतिनिधिहरू जान्छौँ, कर्मचारीहरू लिएर जान्छौँ, दलीय साथीहरूलाई लिएर जान्छौँ, सामाजिक अभियन्ताहरूलाई लिएर जान्छौँ, त्यसपछि बुद्धिजीवी सर्कलका मान्छेहरू लिएर जान्छौँ, केही शिक्षकहरू लिएर जान्छौँ, प्रधान अध्यापकहरूलाई लिएर जान्छौँ र टोलवासीमा गएर फेरि घनीभूत छलफल गर्छौँ। तपाईँको टोलमा हामी योजना लिन आएका छौँ, के योजना हाल्नुपर्छ ल भन्नुहोस् भनेर उहाँहरूसँग परामर्श गरिसकेपछि हामीले सबै ठाउँमा त्यो योजना बटुलेर यहाँ ल्याइसकेपछि फेरि एक चरण हामी यहाँ बसेर गफ गर्छौँ, केही साथीहरूलाई बोलाएर त्यो योजना छान्ने काम गर्छौँ। हामी त्यसरी चाहिँ सर्वप्रथम त्यसरी योजनाहरू छनौट गर्ने कारणले गर्दा हामीले यो वर्ष पनि त्यही गऱ्यौँ। मलाई जहाँसम्म लाग्छ मैले चाहिँ त्यसरी त्यो बजेटहरू आफ्नो पार्टी कार्यकर्तालाई अथवा मलाई कहाँबाट भोट बढी आउँछ त्यहाँ बढी भोट हाल्नुपर्छ भनेर त्यसरी छुट्याएको छैन। मैले समग्रमा हेर्दा यो वडामा कुन ठाउँमा अहिले तत्काल चाहिँ यो विकास गर्दा अथवा डेभलप गर्दाखेरि पर्यटनलाई प्रवर्धन गर्न सकिन्छ र त्यहाँ भएको जनताहरूको जीवनस्तर, आय आर्जन वृद्धि कसरी गर्न सकिन्छ भन्ने कुरामा बजेट हामीले विनियोजित गऱ्यौँ। त्यो गर्दाखेरि अब केही साथीहरूलाई अथवा केही त्योभन्दा परका केही साथीहरूलाई चित्त दुख्नु स्वाभाविक हो, त्यो हिसाबले भन्नुभएको होला। तर मैले पार्टी नै हेरेर पार्टीकै हिसाबले यो ठाउँबाट मलाई भोट बढी आउँछ अथवा यो फलान ठाउँमा गर्दाखेरि मलाई धेरै मान्छन् भन्ने हिसाबले मैले गरेको छैन। मैले भूगोलको आधारमा अघि भने जस्तै समृद्धि कसरी आउँछ वडामा त्यो हिसाबले नै बजेट विनियोजित गरेको छु। कार्यक्रमको अन्तिममा पनि छौँ र समग्रमा तपाईँले आफू निर्वाचित भइसकेपछि यहाँका वडावासीहरू र हाम्रा इन्टरभ्यू नेपाल हेरेर बस्नुभएका दर्शकहरूलाई यो जानकारी गराउनुहोस् कि तपाईँले गर्नुभएका कामहरू, तपाईँको नेतृत्वमा गरेका कामहरू चाहिँ पोइन्टबद्ध रूपमा जानकारी गराइदिनुहोस् होला। के कामहरू चाहिँ गर्नुभयो भन्ने बारे 10 वटा कार्यहरू चाहिँ बताइदिनु होला। हुन्छ, धन्यवाद। मैले अब खानेपानीबाटै सुरु गरेँ। सर्वप्रथम मैले अघि भनेकै त्यही खानेपानीमा मालुङ खानेपानीको हामीले काम गऱ्यौँ। त्यसै गरी हामीले यो खोलाटोल खानेपानीको ट्याङ्की मर्मत गऱ्यौँ। त्यसै गरी बाटोतर्फ हामीले फुलबारी मोटर बाटो ढलान गऱ्यौँ। त्यसै गरी बिडारी गाउँ भित्री मोटर बाटो ढलान गऱ्यौँ। यद्यपि ती बाटाहरू सम्पन्न भएका छैनन्। मैले अघि भने जस्तै लामो छन् बाटाहरू, थोरै साधन स्रोत भएको कारणले गर्दा सबै बाटाहरू सम्पन्न भएका छैनन्। त्यसै गरी दुलाल गाउँ भित्री मोटर बाटोको काम गऱ्यौँ। त्यसै गरी झोरमाङ्काल भनेको जुन पुरानो साबिक वडा नम्बर 6 हो, तामाङ बस्ती हो, त्यहाँ पनि भित्री मोटर बाटो ढलान गर्ने काम गऱ्यौँ। त्यसै गरी गैरीगाउँ भित्री मोटर बाटो ढलान गर्ने काम गऱ्यौँ। त्यसै गरी बालमैत्री पार्क मैले अहिले कुरा गरिहालेँ, बालमैत्री पार्क बनायौँ। त्यसै गरी जानीगाउँ भित्री मोटर बाटो, जुन जानीगाउँ भनेको चाहिँ म आफू बस्ने वडा पनि हो, साबिकको वडा नम्बर 4 हो। त्यसै गरी हामीले त्यो निउरे खोला पुल पनि बनायौँ।
त्यसै गरी हामीले यो सीमा चौरदेखि भानेघाटसम्मको बाटो चौडाइ गर्ने काम गऱ्यौँ। त्यहाँ अहिले हामी पिच पनि गर्दैछौँ, जुन यो तिहार अगाडि नै त्यहाँ पिच हुँदैछ। त्यसै गरी हामीले पर्लेपाटी खानेपानी ट्याङ्की बनाएका छौँ, त्यहाँ लगभग 80 घर जति मान्छेहरूले पानी खानुहुन्छ। यिनै हुन्। अन्तिममा छौँ, हाम्रो कार्यक्रम हेरेर बस्नुहुने र समग्र ओडावासीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? धन्यवाद। यो हजुरले मलाई चाहिँ एकदमै यो आफ्नो ओडाको बारेमा केही देशका राजनीतिक समसामयिक विषयको बारेमा, विशेष गरी मेरो आफ्नो ओडा र नगरपालिकाको बारेमा, विकास निर्माणका बारेमा केही कुराहरू राख्ने अवसर यो अत्यन्तै महत्त्वपूर्ण र यो लोकप्रिय इन्टरनेट मिडिया मार्फत एउटा बोल्ने चाहिँ एउटा अवसर दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र म तपाईँहरूलाई अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने यो विजयादशमी, शुभ दीपावली, नेपालसम्म छठ पर्वको तपाईँहरू लगायत सम्पूर्ण ओडावासी, देशवासी, देश विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक न्यानो शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।